स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण गरिएको आशा र प्राप्त भइराखेका उपलब्धि यही सेरोफेरमा समीक्षा र बहस गर्ने प्रयत्न गरिरहेका छौँ। आजको सन्दर्भमा हामीले विश्लेषक डाक्टर सुरेन्द्र केसी र नेकपाका नेता परशुराम मेघी गुरुङ दुईजनालाई स्टुडियोमा निम्त्याएका छौँ। दुवैजना अतिथिलाई स्वागत छ। सुरुमा परशुरामजीबाट सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जाँदै गर्दाखेरि गरिएका घोषणा र अहिले प्राप्त हुँदै गरेका उपलब्धिहरू अब भइसकेका त छैनन्, त्यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँहरूले उही पार्टीमा हुनुहुन्छ? अब प्रधानमन्त्रीज्यूले वास्तवमा उहाँ भ्रमणमा जानुभन्दा अगाडि सार्वजनिक रूपबाटै तपाईँको संसदका दुवै सेसनमा उहाँले जे कुराहरू राख्नु भएको छ नेपाली जनतालाई, वास्तवमा ती कुराहरू यतिकै भएका होइनन्। ती विषयवस्तुहरू जुन कुराहरू उहाँले त्यहाँ घोषणा गर्नुभएको छ त्यसको एउटा लामो पृष्ठभूमि पनि छ र लामो एउटा चाहिँ द्विपक्षीय छलफल र एउटा निष्कर्षकै आधारमा वास्तवमा उहाँले त्यहाँ राख्नुभएको हामीले चाहिँ ठानेका छौँ। जस्तो यस हिसाबबाट के छ भन्दाखेरि अब यो भ्रमणका क्रममा हुने निर्णयहरू पनि तदनुरूप नै हुन्छन् भन्ने म चाहिँ विश्वास त छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई सम्बोधन गर्दै गर्दाखेरि बढी महत्त्वका साथ उठाएको भनेको चिनसँग कनेक्टिभिटी चाहिँ बढाउनका लागि त्यो बाटोको मात्रै होइन, त्यो आर्थिक सामाजिक सांस्कृतिक रूपमा पनि कनेक्टिभिटी बढाउनका लागि नाका थप्नु जरुरी छ, त्यसका लागि म बन्द भएको तातो पानी खोल्नेदेखि अन्य नाका खोल्नेसम्मका कुरा विषयमा चाहिँ विषय चाहिँ प्राथमिकतामा राख्छु भन्नुभएको थियो। हालसम्म चाहिँ उपलब्धि भएको छैन, त्यो बाँकी रहेर अबको भ्रमणमा त्यो सेड्युलमा बाँकी रहेर हो वा त्यसलाई समझदारीमा उल्लेख गर्नुपर्ने विषय नभएर हो, हामीले त्यो सुन्न पाएका छैनौँ। तपाईँहरूले गरिराखेको मूल्याङ्कन चाहिँ के हो त्यसमा? अब यसमा दुई हिसाबले हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा कुरा, आजको दुनियाँ संसार भनेको नै एउटा कनेक्टिभिटीको दुनियाँ हो होइन, र यो एउटा ओल्ड सिस्टम को दुनियाँ पनि हो। यसो भए पछाडि अब दुनियाँका अन्य मुलुकहरूसँग पनि हाम्रो मुलुकको विकासको लागि कनेक्टिभिटीको जरुरी हुन्छ भने अझ त्योभन्दा बढ्ता छिमेकी मुलुकहरूसँगको कनेक्टिभिटीको आफ्नै महत्त्व र आफ्नै अर्थ राख्छ यसले। त यस हिसाबबाट पनि के छ भन्दाखेरि मलाई लाग्छ 2016 होला, 16 हुनुपर्छ अथवा उहाँकै 72 सालको चैतमा भनेपछि अभाव हो, 72 चैत भनेपछि त्यति बेला भएको जुन चाहिँ एउटा ट्रान्जिटसँग सम्बन्धित जुन एउटा सम्झौता पनि भएकै विषयहरू हुन्, त्यसलाई कार्यरूप दिनको निम्ति त यो भिजिटबाट थप चाहिँ के छ भन्दाखेरि कामहरू हुन्छ भन्ने मलाई भनेर विश्वास हुनुहुन्छ त? हजुर कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, सुरुवात कस्तो छ? सुरुवात चाहिँ अब हामी लार्जरली नेपाली कोणबाट हेर्दाखेरि त राम्रै जस्तो छ यो, तर अब यसको जियो पोलिटिकल इम्प्याक्ट र इफेक्ट यो कसरी पर्ने हो भन्ने कुराले चाहिँ मेरो मन अलिकति सन्त्रस्त भइरहेछ। भनेको भारतीय मिडियाहरूको पनि आइरहेको कुरा, उनीहरूको त आउन थाले नै, उनीहरूको त एकदम बौछार नै आउन थालिसक्यो होइन, त्यो एकदमै मैले देख्दाखेरि दीर्घकालीन असरको र हाम्रो लागि विचारणीय कुरा नै हुन्छ त्यो। जस्तो ओबिओआरमा चाहिँ इन्डियाले सहमति जनाइराखेको अवस्था छैन, नेपाल पक्ष राष्ट्र भइसक्यो, अहिले त्यो विषयमा छलफल भइरहेको छैन चिनमा, तर भारतीय मिडियाहरूले भारतको प्रभाव घट्ने तर भारतसँगको सम्बन्ध छोडेर चिनतिर ढल्किएको भन्ने ढङ्गका विषयमा उठान गरिराखेका छन् नि, त्यसमा तुक छ अथवा खालि त्यो भारतीय मिडियाको मात्रै विषय हुन सक्छ? अब तुक छैन, मिडियाबाजी हुन्छ, अनि यहाँ नेपालमा चाहिँ कस्ता मान्छे नेपाली भान्सा खाएर बसेका हुन्छन् भने फेरि आर्थिक नाकाबन्दी भएको कुरालाई पनि कहाँ भारतले गरेको, त्यो त हामीले पो गरेको, यस्तो खालको भान्सा खाने मान्छे हुन्छन् यहाँ, अनि त्यसले गर्दा अन्यल बन्छ यहाँ, बौद्धिक वर्ग निर्मित भएको छैन, पार्टीको क्याडर्स मात्रै छ, बौद्धिकको विश्वसनीयता छैन नेपालमा, नागरिक समाज पनि डेट जस्तै छ, खालि एकवर उसको आवाज मात्रै यहाँ घन्किन्छ। त्यसरी घन्किँदै गर्दाखेरि पनि कुन पार्टीको बाहुल्यता हुन्छ त्यो घन्काउने विषयमा,
विचार निर्माण चाहिँ त्यसबाटै हुँदो रहेछ होइन स्वाभाविक जस्तो मैले धेरै सुनेको थिइनँ मैले कुनै पनि इन्डियन च्यानल हेरेको थिइनँ 24 घन्टा बिहान एउटा सोसियल मिडिया मैले देखेँ म अचम्म लाग्यो त्यहाँ एकदम मानिलि नेपाल र चाइना मिलेर भारतमाथि आक्रमणको तयारी भइरहेछ बेजिङमा भने जस्तो त्यसको चाहिँ सेन्स थियो अब यसलाई लिएर मैले के अनुमान गरेँ भने पक्कै पनि मिडियामा चाहिँ उग्र प्रतिक्रिया त्यहाँ बनिराखेको छ र यसलाई कसरी चाहिँ एउटा तटस्थतामा राखेर समदूरीयता निर्वाह गरेर नेपालको जियो पोलिटिक्सलाई चाहिँ बृहत्तर नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा पार्ने भ्रमणका उद्देश्यहरू यिनीहरू नै हुन् अब यसमा चाहिँ के कस्तो भोलि परिणाम आउँछ प्रारम्भिक अघि पनि मैले भने प्रवेशाङ्क चाहिँ नट भ्याट ठिकै छ मलाई राम्रो लाग्छ यो चाहिँ सकारात्मक रूपमै त्यस्तो जस्तो चिनसँग नेपालले 72 साल सहितमा गरेको व्यापार तथा पारवन सम्झौता त्यो सम्झौता यत्तिकै कार्यान्वयन हुँदो रहेनछ त्यसलाई पारवन प्रोटोकल पनि बनाउनु पर्दो रहेछ त्यो प्रोटोकलमा हस्ताक्षर भएर शर्तहरू त्यसमा उल्लेख भएपछि त्यस अनुरूप चाहिँ व्यापार सुरु हुँदो रहेछ धेरैलाई चाहिँ व्यापार तथा पारवन सम्झौता भयो 9 लाख लिटर पेट्रोल चाहिँ निशुल्क प्रदान गर्यो चाइनाले त्यसपछि पेट्रोलियम पदार्थ 33% लिने भनेर चाहिँ सम्झौता गराएको छ त्यो पनि छैन केही पनि भएन भन्ने भइराखेको अवस्था छ अहिले पनि यो पारवन प्रोटोकलमा हस्ताक्षर हुने कुरा चाहिँ प्राथमिकतामा नरहेको जस्तो देखिरहेको छ यस यो चाहिँ तपाईँहरूले आन्तरिक छलफलमा के पाउनु भएको थियो अहिले भिजिटमा गइसकेपछि के पाइराख्नु भएको छ अब यसको सम्पूर्ण समग्र पक्ष त खास गरिकन सरकारमा बसेरै काम गर्ने यो क्षेत्रलाई हेर्ने साथीबाटै डिटेलमा कुराहरू त आउला अहिलेसम्म अब हामी अलिक अलिक त्योभन्दा अलिक साँचो कुरा गर्दा होइन तर यसको मतलब व्यक्तिगत रूपमा छलफल पर्याप्त हुनु तर अब तर मैले के निवेदन गरौँ भन्दाखेरि दुईटा कुराहरू एउटा कुरा के हो भन्दाखेरि चाइनासँग मात्रै होइन अन्य कुनै मुलुकसँग पनि भएको ट्रिटीहरूलाई त्यसको चाहिँ प्र्याक्टिसमा आउनको निम्ति त्यसलाई व्यवहारमा उतार्नको निम्ति त स्टेटहरू त्यो हिसाबको क्यापेबिलिटी पनि त्यसले बिल्डअप गर्नुपर्ला क्षमता पनि हुनुपर्ला त्यसले त्यही हिसाबको फलोअप गर्नुपर्ला त्यही हिसाबको चाहिँ तपाईँको प्रिरिक्विजिट भनौँ अथवा के भन्नु त्यसलाई कतिपय कन्डिसनहरू पनि क्रिएट गर्नुपर्ने होला त्यो त्यो हिसाबमा स्टेटले जुन रफ्तारका साथ काम गर्नुपर्ने हो यहाँले भन्नुभए जस्तै यो बिचमा चाहे यो चुनावी वर्षहरू यो बिचमा बढ्ता भएर पनि हुनसक्छ त्यो बिचमा अलिकति हुन नसकेको हो कि भन्ने सेन्स त्यो अर्थ चाहिँ लगाउन सकिन्छ र अहिले पनि के अहिले चाहिँ के छ भन्दाखेरि यी सबै कुराहरूलाई रिकभर गर्ने गरी नै के छ भन्दाखेरि त्यो सम्झौता अनुरूप त्यसलाई व्यवहारमा उतार्नको लागि कार्यान्वयन गर्नको लागि द्विपक्षीय रूपमा हाम्रो आफ्नो तर्फकोबाट के कुराहरूलाई चाहिँ हामीले चाहिँ अवस्थाहरूलाई हामीले चाहिँ आफूलाई आफ्नो तर्फबाट के कामहरू गर्नुपर्ने हो त्यो कुराहरूमा सरकारले काम गर्दैछ र मलाई लाग्छ यी कुराहरूका विषयमा पनि चाँडै नै चाहिँ के छ भन्दाखेरि एउटा टुङ्गोमा पुग्न सकिएला त्यसबाट हामीले चाहिँ बेनिफिट लिने तहमै पुग्न सकिएला र यसमा मैले अघि यहाँले भन्नुभएका कुराहरूमा दुईवटा कुराहरू म फेरि पनि जोड्न पनि चाहन्छु एउटा के छ भन्दाखेरि एउटा त यो सरकार ले कुनै पनि सम्झौताहरू गरिरहँदाखेरि त्यसको सर्ट टर्म र लङ टर्म आफ्नो भिजन मिसन सहित र आफ्नो राष्ट्रलाई कसरी त्यसबाट बेनिफिट हुन सक्छ र इन्टरनेसनल्ली पनि त्यसलाई अन्य त्यसले पार्ने इम्प्याक्टको जो कुराहरू अहिले भर्खरै पनि आएको थियो त्यो इम्प्याक्टहरूमा पनि अन्य मुलुकहरूको इम्प्याक्टहरूलाई पनि कसरी ब्यालेन्सले गर्न सकिन्छ भन्ने त्यो आउटलुक त्यो दृष्टिकोण त्यो भिजन त्यो मिसन सहित हुन जरुरी हुन्छ र त्यो कोसँग हुने त भन्दा त्योसँग चाहिँ रनिङ गभर्मेन्टसँग हुनु पर्यो मलाई लाग्छ यो बिचमा भएका कतिपय सरकारहरूसँग चाहिँ हाम्रा द्विपक्षीय सम्बन्धहरू बहुपक्षीय सम्बन्धहरूलाई कसरी राष्ट्रको हितमा बढीभन्दा बढी चाहिँ कार्यान्वयन गर्ने भन्ने सम्बन्धको आउटलुकको पनि चाहिँ अलिकति अभाव रह्यो कि तर अहिले मलाई लाग्छ यस्तो छैन अहिले चाहिँ के छ भन्दाखेरि अहिले बनेको सरकारले
कसरी हाम्रा छिमेकी मुलुकहरुको सम्बन्धलाई विस्तार गर्ने व्यापक बनाउने सुदृढ गर्ने र त्यसबाट मुलुकलाई मुलुकको हित र मुलुकको प्रगति मुलुकको समृद्धिको लागि कसरी काम गर्नुपर्छ भन्ने दृष्टिकोणमा लाग्छ यो यो सरकार यो सरकार स्पष्ट छ विगतको स्पष्ट छ कुनै दुविधा छैन यस यस हिसाबले के छ भन्दाखेरि भएका सम्झौताहरू चाहे चाहिँ अब भारतसँग होस् चाहे चाइनासँग होस् भएका सम्झौताहरूलाई कार्यान्वयन गर्ने गराउने काममा चाहिँ तदारुकताका साथ सरकार लाग्छ डाक्टर साहब प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण अगाडि उहाँले घोषणा गर्नुभएको थियो कि नयाँ सम्झौता हुँदैन पुराना सम्झौताहरूको कार्यान्वयन यो सरकारको यो प्रधानमन्त्रीको भिजिटको प्राथमिक विषय हो भन्नुभएको थियो तर फर्केर आउँदाखेरि रेलमार्ग के अरे जलमार्गदेखि धेरै कुराहरू नयाँ पुराना कुरा त अरुण तेस्रोको अगाडि बढाउने कुरा पछि आएर अगाडि बढ्यो भने त्यो शिलान्यास भएको छ होइन ती बाहेकका पुराना कुराहरू चाहिँ कम नयाँ कुराहरू ज्यादा भएका थिए अहिले पनि प्रधानमन्त्रीले संसदमा घोषणा गर्नुभएको थियो कि बन्द रहेको तातो पानी नाका खोल्छु र अन्य हिल्सासहितका अन्य नाकाहरूको पनि सञ्चालनमा ल्याउनका लागि समझदारी निर्माण गरेर फर्किन्छु भनेर त्यो ट्रान्सपोर्ट लाइनको विषयमा उहाँले कुरा गर्नुभएको थियो हिजो भएको समझदारीमा चाहिँ रसुवागढी केरुङ ट्रान्समिसन लाइन भएको छ यो भारत भ्रमणमा जस्तै घोषणा अनुरूप नहुने हो वा त्यसका त्यसलाई अझै वेट गर्नुपर्ने समय बाँकी छ वेट गर्नुपर्ने समय त बाँकी छ किनभने क्रमशः भइरहेछ छ दिवसीय भ्रमण भनेको छ पहिलो दिन मात्रै गुजिरहेछ अहिले र आज चाहिँ प्रधानमन्त्रीसँग समकक्षीसँगको भेटघाट हुँदैछ त्यहाँ भइरहेछ अब हामीले मेरो पनि बारम्बारको रिकमेन्डेसन के थियो भने पहिलो प्रायोरिटी चाहिँ तातो पानी नै हुनुपर्छ भन्ने थियो किनभने तातो पानीबाट हाम्रो दिनु चाहिँ भन्सार राजस्वको मात्रै हिसाब गर्ने भने दुई वर्ष अगाडिको तथ्याङ्कबाट पर डे 2 करोड रुपियाँको क्षति भइरहेछ हाम्रो त्यहाँबाट अब अहिले त त्यो 5 करोड पुग्ने थियो होला किनभने व्यापारको भोल्युम त बढिरहेछ घटाएको छैन त्यत्रो ठुलो क्षति हाम्रो त्यहाँबाट भइरहेछ प्लस यो काठमाडौँबाट पूर्वको जुन जनसङ्ख्या हो त्यो जनसङ्ख्याको चाहिँ आर्थिक आधार नै वास्तवमा तातो पानी नै हो त यत्रो ठुलो क्षति त्यहाँ भइरहनु त्यसलाई चाहिँ पुनर्स्थापना गर्न नसक्नु त हाम्रो ठुलो असफलता हुन्थ्यो तर त्यो हाम्रै कारणले त्यो रोकियो जुन दिन त्यो रोकिएको थियो अब यो खुल्दैन त मैले नै भनेको थिएँ किनभने चाइना विरोधी हब जस्तो हुन थालिसकेको थियो हाम्रो देश यो कुरा उनीहरूलाई मन किनभने त सुरक्षा सेन्सिटिभिटी हुन्छन् होइन र कुनै पनि देश हुनु पनि पर्छ हो हामी बाहेक हामी कहाँ त सुरक्षा सेन्सिटिभिटी पनि छैन हाम्रो मुलुक चाहिँ अब बात छ जे भने नि हुन्छ जे गरे नि हुन्छ भन्ने खालको छ यहाँ चाहिँ राष्ट्रपतिलाई गरेर औँलो गरेर यसो गरेर अब हामी यो देश टुक्रिदिन्छौँ भन्छन् राष्ट्रपति यसो निहुरिरहन्छन् त्यस्तो छ यहाँ त्यहाँ त यसो गरे पनि त्यही औँला काटिदिन्छ त्यहाँ त भारतमा लो काश्मीरलाई हामी स्वतन्त्र गराउँछौँ भनेर कुनै एकजना मान्छेले यसो भन्नुहोस् त त्यसको औँला के हुन्छ त्यहाँ हामी कहाँ सुरक्षा सेन्सिटिभिटी पनि भएन अब मुलुकको इकोनोमी कसरी बिग्रिरहेको छ जनताको जीवनस्तर कसरी खस्किरहेछ यहाँदेखि पूर्वका जनताको मैले कुरा गरेँ वास्तवमा जीवनको ठुलो आधार कहिल्यै मान्छेलाई त करोडपति बनाइदियो त्यसले व्यक्तिगत रूपमा पनि होइन जो मान्छेको अहिले राष्ट्रिय राजनीतिमा जो प्रभुत्व लिएर बसेका छन् त्यसले त्यसको ठुलो हिस्सा त्यही तातो पानीबाट आइरहेछ त्यस कारण यो चाहिँ खुल्नुपर्छ भन्ने मेरो पनि जोड थियो अब किन हो भने अहिलेसम्म त्यो कुरा भइराखेको छैन जस्तो खुलाउने कुरामा चाहिँ तपाईँले भने जस्तो प्रतिबद्धको हब भयो भनेर त्यस्तो खालका टिप्पणीहरू चिनिया पक्षबाट पनि अनौपचारिक रूपमा आए भूकम्पको उद्धारका लागि चिनिया पक्ष त्यहाँ जाँदाखेरि हरेक घरमा दलाई लामाको फोटो राखेर पूजा गरिएको सिद्धान्त कुरा भेटियो भन्ने चाहिँ अनौपचारिक कुरा आएको छ औपचारिक रूपमा त्यो सार्वजनिक रूपमा आएको छैन त्यही कुरालाई फेरि त्यस्तो हुँदैन भनेर विश्वास दिलाउन हाम्रो राज्य स्तरबाट असम्भव भएको हो वा गर्न खोज्दा खोज्दै उसले विश्वास गर्न नसकेको त्यो त धेरै ठुलो क्षति भएको छ नि नेपाललाई होइन हाम्रो त क्रेडिबिलिटी कमजोर भएको छ त्यो पक्का हो डिप्लोमेटिक क्यापेबिलिटी पनि हाम्रो चाहिँ स्खलित भएर गएको छ ब्युरोक्रेटिक चाहिँ क्रेडिबिलिटी पनि किनभने त्यो पार्टिसन भयो र त्यहाँ चाहिँ त्यहाँको ब्युरोक्रेसी विभिन्न कारणले प्रभावित भएर देशको सेवाभन्दा अन्य सेवामा बढी चाख दिन थाल्यो भन्ने कुरा अब अहिलेकै सरकारले पनि यो दात्री निकायसँग चाहिँ अनावश्यक प्रभावित हुने र आफ्नो भविष्य निर्माण गर्ने सचिव हुँदा उनीहरूको अनुकूल नीति बनाइदिने अनि सचिवबाट रिटायर भइसकेपछि आजैको चाहिँ पुल प्रयोग गरेर महिनाको 5 लाख खाएर चाहिँ आफ्नो व्यवस्था बार्ने छोराछोरीलाई विदेशमा व्यवस्था बनाउने भ्रमण त यिनको बपौती नै भइहाल्यो कर्मचारीहरूलाई
जागिरमा जति बेला जिम्मेवारीमा हुन्छ त्यति बेला राष्ट्रपतिको उत्तरदायित्व बहन गर्ने कुरा भन्दा रिटायर भएपछि आफ्नो व्यवस्थापन अहिलेदेखि जस्तो न्यायालयमै त्यो देखियो नि त न्याय पुरै प्रोजेक्ट त्यहाँभित्र चाहिँ सञ्चालित हुने अनि माथि राष्ट्रको जो प्रमुख छ उसको चाहिँ डर डर धाक नरहने क्या त्यो अवस्था हाम्रो यो बिचमा भयो कोहीसँग पनि डराउनु नपर्ने सेनासँग डराउनु नपर्ने प्रहरीसँग डराउनु नपर्ने प्रधानमन्त्री त आफ्नो गोजीको भइहाल्यो यसले गर्दाखेरि के भयो भने हाम्रो विश्वसनीय पहिला प्रचण्डको पालामा त्यो कुरा भएको थियो जो सचिव चाहिँ सायद मुख्य सचिव थिए नि जो चाहिँ प्रचण्डको भ्रमणमा गएको थिए जे स्टेटमेन्ट त्यहाँ जारी भएको थियो त्यो स्टेटमेन्ट चाहिँ नेपालमा भन्दा पहिला इन्डियन एम्बेसीमा फ्याक्स भइसक्यो भन्ने छ अनि पछि तिनलाई नै व्यवस्थापन गर्नको लागि क्यानाडामा एउटा दूतावास खोलियो र उनलाई त्यहाँ राजदूत बनाएर पठाइयो यहाँ एकजना मान्छेलाई एउटा पदले परिता पारितोषिक गर्नु पऱ्यो भने राष्ट्र नै दावा लाउने चलन छ अहिले नै पनि योभन्दा गएको सरकारले हो क्या अरे अस्ट्रियामा चाहिँ दूतावास खोल्ने कुरा भयो दूतावासको प्रिलिमिनरी स्टडी भइरहेको छ भने अब उहाँ सांसदै हुनुहुन्छ उहाँहरूले त्यहाँभित्र चाहिँ प्रश्नहरू पनि उठाउनु पर्ने हुन्छ होला उठाउनु पनि भएको होला अब उहाँ प्रिलिमिनरी स्टडी भएको छैन यहाँ राजदूत नियुक्त भइसक्यो भनेपछि यो कोडबाट जब राज्य परिचालन गरिन्छ भनेपछि त अनि सबै कुरामा विश्वसनीयता त कमजोर हुन्छ अब चाइनालाई र भारतलाई चाहिँ हाम्रो सम्पूर्ण आनी बानी फेरि छ्यान्नै थाहा छ किन हाम्रो आफ्नो घरमा घर सजिलो घर यो रूपमा सांस्कृतिक धार्मिक आदान प्रदानहरू राम्रा छन् यो सबै कुरा उसलाई थाहा छ जस्तो अब शेरबहादुर प्रचण्डै पिएम हुँदा शेरबहादुर लिडरकै रूपमा जुन गोवामा कन्फरेन्स भइरहेको थियो एउटा कुनै कन्फरेन्स त्यो कन्फरेन्समा निर्वाचित दलाई लामाको प्रधानमन्त्री र हाम्रो शेरबहादुर यसरी नै सँगसँगै बसेका छन् मैले होइन भन्नु हो सोसियल मिडियाले पिक्चर देखाइदियो ए मैले उहाँलाई चिनिनँ भन्नु हो अब अहिले फेरि हाम्रो नेपाली दूतावास नै त्यही तहको मान्छेलाई चाहिँ अहिलेको बालवाला प्रधानमन्त्रीले चाहिँ भ्रमणमै स्वागत गरेको भन्ने कुरा बाहिर आइराखेको यस आइराखेको छ योभन्दा त मान्छेले हेप्दैन भने नि हाम्रो किनभने पञ्चशीलको आधारमा एक चिन नीतिमा हाम्रो समर्थन छ हस्ताक्षर छ चाइना छ हाम्रो राष्ट्रिय प्रतिबद्धता त्यही हो तर फिर तिब्बतका पक्षधरहरूसँग चाहिँ कुन जोडले नेताहरू लाग्यो भने त यो त ठट्टा जस्तो हुन्छ नि त यस्तो कुराले कतिको प्रभावित हुन्छ होला प्रधानमन्त्री ओलीको चीन भ्रमण अब मलाई लाग्छ के छ भन्दाखेरि अब यस्ता कुराहरूको यो इन्टरनेसनल रिलेसनमा यसको सेन्सिटिभिटीको कुरा पक्कै पनि रहन्छ त्यो उहाँले पनि अघि इङ्गित गर्नुभयो कि अब त्यो देश अनुसारको यी सब विषयवस्तुहरूमा सेन्सिटिभिटी पावर पनि मुलुक अनुसारको फरक फरक हुन्छ उहाँले अघि बताउनु त्यो निश्चय नै होला तर अब यहाँ उठेको सन्दर्भमा मैले यति मात्रै कुरा जोडौँ कि वास्तवमा हामीले जसरी राज्यको पुनर्संरचना गर्ने भन्यौँ र पोलिटिकल्ली र हामीले केही राज्यका इकाइहरू व्यवस्था सरकारहरू व्यवस्थापन गर्ने केही निर्णयहरू गऱ्यौँ तर वास्तवमा अहिले हामी एउटा यस्तो फेजमा छौँ जुन यहाँहरूले अघि प्रसङ्गहरू उठाउनु भएको थियो हामी अहिले यस्तो एउटा फेजमा छौँ कि वास्तवमा साँचो स्थायी सरकार जसलाई भनिन्छ ब्युरोक्रेटिक रिस्ट्रक्चरिङको काम अहिले हाम्रो भने जसरी हुन सकेको छैन जस्तो उहाँले आज त्यसैको चाहिँ के छ भन्दाखेरि प्रतिफलको रूपमा आज जति पनि चाहिँ जुन किसिमका एउटा चाहिँ यो स्ट्रङ सरकार सँगसँगै स्ट्रङ चाहिँ के छ भन्दाखेरि जो प्रधानमन्त्री भन्नुहुन्छ नि यो डबल इन्जिनको चाहिँ पार्टीले डबल इन्जिनका साथ सरकार पनि गर्नुपर्ने कुरामा आज चाहिँ अलिकति जो कमी कमजोरीहरू देखिएको छ वास्तवमा यो स्थायी सरकारको पुनर्संरचनाको काम हुन सकिरहेको बाँकी छ यो र यो प्रोसेसमा छ र मलाई लाग्छ यो विषयमा अलिकति राम्रो होमवर्क सहित वास्तवमा अबको अब अगाडिका दिनहरूमा कतिपय अब डेमोक्रेसी भन्नाले पारदर्शिता त चाहियो नै तर त्यो पारदर्शिताको पनि चाहिँ के छ भन्दाखेरि आफ्नै नम्स होला आफ्नै पारदर्शिता भनेको होइन वान नै हुँदैन भन्थ्यो कि एकजना त्यसका लिमिटेसन्स नम्स भेल्युजहरू होला होइन त्यो साथसाथै चाहिँ के छ भन्दाखेरि कसको के काम
र कसको त्यो काम अनुसारको चाहिँ के छ भन्दाखेरि उसको मूल्याङ्कनको विषयवस्तुहरू पनि होला होइन त यो सबै कामहरूमा चाहिँ वास्तवमा हामी अहिले अलिकति ट्रान्जिसनल फेजमै छौँ र मलाई लाग्छ आउँदा दिनहरूमा पार्लियामेन्टभित्र पनि यो विषयमा राम्रो छलफल बहस पनि होला राज्यको तर्फबाट यो विषयमा केही प्रस्तावहरू आउला भन्ने मलाई लाग्छ प्रधानमन्त्रीको चिन भ्रमणका क्रममा पनि त्यहाँ आउने सम्झौता हुन् वा संयुक्त रूपमा जारी गरिने विज्ञप्ति नै नहुन् होइन त्यसको मस्यौदा गर्ने जिम्मेवारी चाहिँ प्राय जसो कर्मचारी तन्त्रबाटै हुन्छ कतिपय त्यहाँ प्रयोग भइराखेका भाषाहरूका सन्दर्भमा राजनीतिक नेतृत्व लेखिसकेपछि त बुझ्छ तर त्यो मस्यौदा तयार गर्ने तहसम्म चाहिँ हाम्रा पनि कमी कमजोरी होला राजनीतिक स्तरमा त्यस्ता व्यक्तिहरू चाहिँ कम भेटिरहेको अवस्था छ फेरि पनि प्रचण्डको समयमा उहाँले डाक्टर केसीले भने जस्तो अरू कसैप्रति लोयल हुने कर्मचारी तन्त्र अहिले पनि हुनसक्छ भन्ने भन्न सकिन्छ अथवा केपी ओलीसँग त्यस्ता व्यक्तिहरू हुन सक्दैनन् भन्ने होइन अहिले मैले भन्दाखेरि त यो सार्वजनिक माध्यमबाट भन्दाखेरि त हाम्रो प्रधानमन्त्रीसँग त्यस्तो चाहिँ एउटा सक्षम र चाहिँ एउटा व्यवस्थित टिम छ मैले यही विश्वास गर्नुपर्छ विश्वास गर्छु होइन अपेक्षा गर्ने कुरा एउटा होइन तर साँच्चै के दिलदेखि लाग्ने चाहिँ शङ्का रहित हुनुहुन्छ अथवा शङ्का सहित होइन विगतको कतिपय अनुभवहरूको आधारमा अब शङ्कै गर्न नसकिने भन्ने कुरा त छैन तर अहिलेसम्म मलाई लाग्छ के भन्दाखेरि हामी विश्वस्त छौँ कि वास्तवमा टिम क्यापेबल छ क्षमतायुक्त छ आफ्नो कामहरूप्रति सेन्सियर हुन् टिम छ यो मलाई लाग्छ डाक्टर केसी प्रधानमन्त्रीले चिन भ्रमणमा जानका लागि तयारी गर्दै गर्दाखेरि जनस्तरबाट आएको सुझाव के हो भनेदेखि चिनसँग गरेको व्यापार तथा पारमाणविक सम्झौता छ त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो एउटा अर्को चाहिँ दक्षिणमा जत्तिकै व्यापारिक नाकाहरू उत्तरमा पनि हुनु पर्यो दुईवटा कुराहरू बढी चासोपूर्वक सर्वसाधारणबाट उठेका कुरा थिए यी दुईवटा कुरा कार्यान्वयन भएर आउन सक्ला एउटा पाटो छँदैछ आउन सकेन भने भ्रमणमा भएका अहिलेसम्म करिब 900 मेगावाटको विद्युत अनि अन्य सिँचाइ आयोजनाहरूसहित ट्रान्समिसन लाइनको सम्झौताहरू भएका छन् नि नहुँदै ती कुराहरू पनि ओझेलमा पर्ने गरी भ्रमण चाहिँ असफल भनेर टिप्पणी हुने आधार बन्न त्यसो गर्यो भने होइन अब यता जस्तो भयो भने मुख्य चाहिँ व्यापार पारवनको प्रोटोकल बन्छ भन्ने मेजर एक्सपेक्टेसन थियो भन्ने छ यहाँ नेपालको अब अहिले चाहिँ जे 9-10 चाहिँ ट्रान्समिसन लगायतका अरू प्रोजेक्टहरूमा सदर भयो भनिएको छ हिजो अब त्यो खालको त यहाँ भइआएको छ होइन पश्चिम सेतीको कुरा त बहुदल पुनर्स्थापना भएको 28 वर्षदेखिको प्रश्न हो संसदमा भीम रावलले पश्चिम सेती किन स्थगन भएको छ भन्ने कुरा उठाउनु भएको छ भर्खरकै कुरा हो यो अरू सांसदहरूले पनि यो कुरा उठाइरहेको छ होइन त्यस कारणले जस्तो अब महाकाली पनि हाम्रो अगाडि छ टनकपुरलाई के अरे माथिको यो अरुण 3 लिएर हामी कति लड्यौँ भन्ने कुरा उहाँ त मान्य पहिले दोस्रो तेस्रो मान्य हुनुहुन्छ अहिले उहाँलाई त कन्टै छ यो फेरि सम्बन्धित क्षेत्रबाट पनि हुनुहुन्छ होइन उहाँको र हाम्रो अर्को गुरु एकजना नेपाली काङ्ग्रेसको उहाँहरूको म खुब सुन्छु पनि अरुण थललाई राष्ट्रव्यापी बनाउने पहिलो प्रस्तावक नै मै यस्तो छ होइन त्यस कारण यसलाई हामीले कति भर गर्ने भन्ने इट्स ए नेसनल क्वेसन हाम्रो होइन नेसनल अरुण 3 त तपाईँहरूको पार्टीमा त ठुलो भुइँचालो पनि ल्यायो होइन अब उहाँ त जिउँदै इतिहास हुनुहुन्छ त्यसको आखिर के भएर महाकाली त घरै लडाइदियो अरुण 3 पनि भुइँचालो चाहिँ ल्याइदियो होइन यस्ता हुन्छन् त्यसले गर्दाखेरि अब के यसको पछाडि के छ त भन्ने कुरा नि यसको अब चाइनाको पनि मेरो आफ्नो चाहिँ मेरो विश्वास चाहिँ के हो भने चाइनाबाट चाहिँ हामीसँग खेलखाल हुँदैन भन्ने मेरो भित्री विश्वास छ होइन उसको नेसनल क्यारेक्टर हाम्रो इतिहास उसको ग्लोबल पोलिटिकल अर्डरको उसको चाहिँ एउटा पोजिसन र स्ट्यान्ड जस्तो हाम्रो नाकाबन्दी हुँदाखेरि पनि हाम्रो डिपिएम त्यति बेला हुँ थिए सुशील कोइरालाको पालामा हुँ हुँदा वाट इज द प्रब्लम वाट इज ह्यापनिङ दियर भनेर बान की मुनले सोध्यो ए वी आर अल द्याट युर एक्सलेन्सी भनेर हि जस्ट इग्नोर द नेपाली प्रब्लम जब कि हामी यहाँ घातक नाकाबन्दी झेलिरहेका थियौँ एक कप चियाको प्रब्लम थियो हामीलाई अब चाइनिज राष्ट्रपतिले चाहिँ त्यहाँ सानो मुलुकलाई चाहिँ ठुलो मुलुकले यसरी दुःख दिनु हुँदैन भनेर एकै लाइनबाट त्यो कुरालाई चाहिँ उहाँले किनारो लगाइदिनु भयो त्यो हदमा चाइनाले चाहिँ सेम्पेथेटिक एप्रोचबाट हामी मात्रै होइन अफ्रिकाको लेटिन अमेरिका जहाँ जहाँ साना मुलुकहरू छन् त्योप्रति चाइनाको चाहिँ नीति त्यो हो भनेर म बुझ्छु
तर अब हामीले भनौँ हामीले जस्तो अघि तपाईँ कुरा गरौँ नि 9 लाख लिटर तेलको कुरा नाकाबन्दीको कुरा त्यो तेललाई यहाँ ल्याउन व्यवधान गरेको थियो नेपालको ब्युरोक्रेसीले उसले के गरेको थियो जब तेल त्यहाँ आएर केरुङमा आइपुग्यो केरुङमा आइसकेपछि यसको भन्सार कर कसले तिर्ने यसको भ्याट लाग्ने कि नलाग्ने भनेर चार्जिङ लगाइ गर्थ्यो त्यहाँभित्र हामी यहाँ प्याक प्याक भइरहेछौँ यो हो नि हाम्रो ब्युरोक्रेसी त यो नै मैले देख्दाखेरि आजसम्म हाम्रो हडल हो अब अहिले भर्खर म विधेयक मान्यजी हुनुहुन्छ उहाँले त्यसका लागि चाहिँ ल्याउने निर्णय गर्दै गर्दाखेरि राजनीतिक स्तरबाट जे निर्णय भयो नि त्यो ल्याउँदै गर्दाखेरि त्यति सामान्य कुराहरू चाहिँ प्रष्ट नभइदिनु पनि अर्को कमजोरी पनि त्यो छँदैछ त्यहाँ त्यहाँ चाहिँ के ठिक यो राष्ट्रिय कुरा हो संसारको छेउमा यो नगरौँ हामी मिलाउने गरौँला ढाड चाहिँ खोलिदिउँ भन्ने कुरा त मिनिमम हो नि त तर हिसाब यहाँ के थियो भने इनफ्याक्ट चाहिँ के थियो भने ब्युरोक्रेसी हाम्रो हातमा थिएन क्या त्यति बेला पनि यस ब्युरोक्रेसी हातमा नभएको हुनाले अनि जसले त्यो रिमोट लिएर बसिरहेको थियो त्यो रिमोटले यस्तो गर्ने बित्तिकै अर्कै कुरा पर्दामा देखिएको मात्रै हो प्रधानमन्त्रीको चीन भ्रमण त्यति बेलाको जो अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो त्यति बेलाको चीन भ्रमणमा व्यापार तथा पारवान सम्झौता भइसकेपछि त्यसलाई पारवान प्रोटोकलमा पनि हस्ताक्षर गर्नुपर्छ र त्यसलाई कार्यान्वयन ल्याउनुपर्छ भनेर त्यति बेलाका परराष्ट्र मन्त्री दोहोऱ्याएर पनि चीन भ्रमण जानुभएको थियो तर त्यो उपलब्धि चाहिँ हुन सकेन चिनिया पक्षबाट भन्ने त्यति बेलाको टिप्पणी थियो होइन त्यो अहिले त्यो कुरा दोहोरिने सम्भावना त्यो खतरा कतिको देख्ने होइन त्यो त अब अहिले जे आइराखेको छ किनभने मेरो मिल्दैन यो जुन अहिलेको गभर्मेन्टको जुन कार्यशैलीसँग छ कार्यशैली छ त्यसमा मेरो आफ्नो चाहिँ ठुलो रिजर्भेसन के छ भने हामी जुन ट्र्यापमा छौँ हाम्रो जियो पोलिटिकल ट्र्याप जुन छ यो ट्र्यापभित्रबाट चाहिँ हामीले चाहिँ अलिकति एसेप्टिभ फरेन पोलिसी हामी कन्डक्ट गर्न सक्दैनौँ कि हाम्रो इकोनोमी पनि छैन इकोनोमिक स्ट्रेन्थ नभइकन तपाईँ ठुलो कुरा कुनै घरले पनि यदि तपाईँको बलियो आर्थिक स्थिति छैन भने उसले समाजमा बलियो गरी आफूलाई प्रस्तुत गर्न सक्दैन गरिहाल्यो भने पनि अरूले चाहिँ गिल्याउँछ यस एक्ज्याक्टली त्यो हुन्छ बिहाबटुलो छोरी बहिनीको बिहा पनि प्रतिष्ठा सायद गर्न सकिन्न किनभने मान्छेले तपाईँले भने जस्तो गरिरहेको हुन्छ नि त अब हाम्रो क्यापेबिलिटी र स्ट्रेन्थ चाहिँ हाम्रो लगातार कमजोर भएर गइरहेको छ यस्तोमा मेरो भित्री आशा चाहिँ के भने टप डिप्लोमेसी लगातारको गृह कार्य होइन र भर्सक इन्टरनेसनल रेपुटेसन हुन सकेका एक्सपर्टहरू परराष्ट्र मन्त्री राजदूत होइन पिएम नै त्यस्तो हुनुपर्छ भने छैन पिएमले त भिजन दिने हो पिएमले दिएको भिजनलाई चाहिँ मेटरलाइज गर्ने चाहिँ ब्युरोक्रेसीले हो कसरी मेटरलाइज गर्ने भनेर मार्गदिशा गर्ने त फरेन मिनिस्टर चाहिँ एम्बेसडरले हो हाम्रो त्यो कुरामा राइट प्लेस छैन यहाँ राइट म्यान रङ प्लेस छ हाम्रो देशमा अहिले पनि छैन अब अहिले पनि अब नेताहरू विदेशमा भ्रमण गएको बेला अब त्यो उपयुक्त हुँदैन होला तर क्रेडिबिलिटी क्रेडिबल यी संस्था त क्रेडिबल हुनुपर्छ क्या जस्तो एक समयमा चाहिँ हेनरी किसिन्जर भनेपछि सबै अमेरिका त्यही हो भन्ने इम्प्रेसन थियो मान्छेको चाइना लागेको चाहिँ जुन डिप्लोमेटिक पोलिसी जुन थियो माओ छेदुङ त एउटा टाइगर मात्रै भन्ने थियो इमेज त्यही थियो माओ भनेपछि अब हामीलाई त के खुदा नखास्ता म बच्चै थिएँ तर माओको एउटा इम्प्रेसन मेरो दिमागमा पनि थियो त्यस्तो हुन्थ्यो नि त नेहरूको इम्प्रेसन नपर्ने को थियो र यहाँ पछिबाट अनेक प्रधानमन्त्रीहरू भारतमा भए त्यस्तो इम्प्रेसन केही पनि आएन होइन अब यी कुराहरूले काउन्ट गर्छ त यसलाई चाहिँ टेबलमा बसेर बिस्तारै पोलिसीद्वारा अनि कार्यान्वयन लैजाने ठाउँमा यो देश छ भन्ने मेरो बुझाइ छ अब मेरो बुझाइले त काम गरेन यहाँ बिस्तार बिस्तार तपाईँ जस्तो बुझाइ बढ्दै गयो भने त काम गर्ला नि अब मेरो शुभकामना छ त्यस किनभने छन् टप छन् जस्तो भने अहिले भेगबहादुर थापाकै कुरा छ होइन अहिले चाहिँ इपिजीमा बसेर काम गरिरहनु भएको छ होइन त ब्रेन त्यो फरेन डिलर हो नि त उहाँ त ओके त्यो टाइप अब किनभने भारत पाकिस्तानमै हामीले हेऱ्यौँ भने पनि जुन बेला बेनजी चाहिँ पिएम हुनुहुन्थ्यो ज्याउल हक्कै फरेन मिनिस्टरलाई चाहिँ उहाँले फरेन मिनिस्टरमा कन्टिन्यू गर्नुभयो यस्तो परम्परा छ क्या किनभने नेसनको कुरा छ नि त त्यहाँ त यहाँ चाहिँ नेसन कहिले पनि टप प्रायोरिटीमा पऱ्यो भर्खर म नर्थ कोरिया गएको थिएँ त्यहाँ चाहिँ पिपुल फर्स्ट भन्दो रहेछ कि सबै नेसनको एउटा चाहिँ प्रायोरिटी हुन्छ नि त नर्थ कोरियाको चाहिँ के पोलिसी भन्दा पिपुल फर्स्ट फर्स्ट हाम्रो चाहिँ के त नेपालको चाहिँ क्लियर भएन क्या केही पनि आइएम फर्स्ट हो यो भएपछि त अनि बडा गाह्रो हुन्छ परशुरामजी अब यो उहाँले लामो कुरा गरिहाल्नुभयो कि हामी आफूलाई प्राथमिकतामा राख्छौँ त्यसपछि पार्टीलाई राख्छौँ अनि बल्ल रह्यो बाँकी भनेदेखि राष्ट्रिय त्यही हो
यो कुराबाट भाषणका कुरा गऱ्यो भनेदेखि केपी शर्मा ओली धेरै अगाडिदेखि त्योभन्दा माथि हुनुहुन्छ, अब प्र्याक्टिस हेऱ्यो भनेदेखि चाहिँ धेरै माथि भएको जस्तो लाग्दैन। एउटा नेकपा एमालेको पूर्व सचिव अनि नेपाल कम्युनिस्ट पार्टीको अहिले केन्द्रीय नेताको हैसियत छोडेर नागरिक भएरै यसो समीक्षा गरियो भनेदेखि हामी राजनीतिक दलका रूपमा को जिम्मेवार छौँ भन्यो भनेदेखि सबैलाई एउटै डालामा हाल्ने खालको परिस्थिति त छ नि होइन? होइन, अब यसमा यसलाई पनि अब अघि यान्डाव साहबले भन्नुभयो जस्तै युग अब विशिष्टीकरणतिर गएको छ होइन, र हामीले पनि हाम्रो मुलुकको विकास प्रगति जे भनौँ विकासको नाराहरू विकासको परिभाषाहरू पनि फरक फरक होला। एडर साहबले भन्नु भए जस्तै कसैको भिजन पिपुल फर्स्ट यो पनि एउटा विकासको मोडेलकै कुरा हो, कसैले भन्दा अपर्चुनिटी यसरी चाहिँ दुईवटा देशहरूको बिचमा धेरै नाकाहरू खुल्यो भने बाटाघाटाहरू चाहिँ क्रस बोर्डर हुन सक्यो भने धेरै अपर्चुनिटीहरू आउँछ। विकासको अर्को परि भाषा भनेको चाहिँ अपर्चुनिटी पनि हो भनेर यसरी पनि भनिएला होइन। अब यो जेसुकै भने पनि वास्तवमा चाहिँ के छ भन्दाखेरि अबको युग र युगले के ल्याइरहेको छ त भन्दाखेरि यो युग विशिष्टीकरणतिर गइरहेको छ, जमाना चाहिँ विशिष्टीकरणतिर गइरहेको छ। उहाँले भन्नुभएको ठिकै हो कि वास्तवमा परराष्ट्र क्षेत्रमा लाई हामीले चाहिँ कसरी एक्सलेन्टली कामलाई अगाडि बढाउने भन्ने क्षेत्रमा अब पोलिटिकल पार्टीहरूका लिडरहरूमा पनि त्यो एउटा विशिष्ट ज्ञान कसरी यो ज्ञान उद्योगबाट प्राप्त गर्ने हो, त्यो ज्ञान उद्योग त पार्टीहरूले पनि चलाउनु पर्यो। ब्युरोक्रेसीभित्र र त्यस्तै स्टेटका विङ्सहरू भित्र पनि अरू अरू सेक्टरहरूको पनि कामहरू गर्नलाई त अबको युग भनेको विशिष्टीकरणकै युग हो होइन। त्यो यो कुरालाई हामीले अस्वीकार गर्ने कुरै छैन, यसलाई अपेक्षा अब जान्छ र जानुपर्छ, नगइकन चल्दैन चल्दैन। अब जस्तो अहिले चाहिँ प्रधानमन्त्रीको चीन भ्रमणलाई नै प्राथमिकतामा राखेर कुरा गरौँ, कुनै समय थियो नेपालको नुनदेखि सुनसम्म ल्हासाबाट ल्याउने र व्यापारिक आदान प्रदानको कुरा गर्ने हो भने पनि नेपालको पहिला चाहिँ ल्हासाबाट नै चल्या। अब अहिले आउँदाखेरि चाहिँ भारतले नाकाबन्दी गरिसकेपछि 2072 सालको अन्तिममा चैतमा मात्रै चिनसँग व्यापार तथा पारवन सम्झौता भयो होइन। यस बिचमा त धेरै खाले प्रधानमन्त्रीहरू भएका छन् होइन, धेरै खाले बहसहरू भएका छन्। भारतीय नाकाबन्दी पनि यो चौथो होला सम्भवतः होइन, पछिल्लो समयको त्योभन्दा अगाडि त अब भारत पनि भारतको रूपमा थिएन, नेपाल पनि नेपालको रूपमा थिएन, यहाँ पनि अर्कै राज्यहरू थिए, नेपाल चाहिँ थियो अस्तित्वमा होइन। त्यसरी हेर्दाखेरि यो चीन चाहिँ भारतको विकल्प मात्रै हो अथवा हाम्रो उत्तिकै महत्त्वपूर्ण छिमेकी हो र हामीले भारतबाट जे जे गर्न सक्छौँ ती सबै कुरा चीनबाट पनि गर्न सक्छौँ? अब यसमा के छ भन्दाखेरि यहाँले अलिकति प्री हिस्टोरिक प्रसङ्ग पनि उठाउनुभयो होइन, हिजोको एकदम इतिहासको एकदम परापूर्व कालको कुरालाई हेर्दाखेरि पनि वास्तवमा चाहिँ नेपाल राष्ट्र निर्माणकै क्रमदेखि हेर्दाखेरि पनि अब उत्तर वा दक्षिण दुवैतर्फ को चाहिँ के छ भन्दाखेरि सम्बन्ध होइन र व्यापारका कुराहरू त्यो ताका जे जस्तो हुन्थ्यो होला, नुन हुन्थ्यो होला, ऊन हुन्थ्यो होला होइन। अब यी सबै क्षेत्रहरूमा चाहिँ यसको आफ्नो महत्त्व थियो। तर तपाईँले भन्नुभयो जस्तै एउटा समीक्षाको विषय के हो भने मलाई लाग्छ चिनसँगको हाम्रो डिप्लोमेटिक रिलेसन 1955 होला यस्तै लाग्छ, यो 56 होला होइन। यसो भएपछि आज जोड्ने हो भने झन् 6 दशक त भयो नि त, नाग्यो भनेपछि त यो बिचमा चाहिँ वास्तवमा हामी के हेरेर बस्यौँ त, यो एउटा समीक्षाको विषय चाहिँ बन्नुपर्छ भन्ने ठिकै हो यहाँहरूको जुन डिबेटबाट जे कुरा आएको छ त यो यी कुरालाई समीक्षाको विषय बनाउँदै अब हामीले त्यसैमा भएन भनेर मात्र त पुगेन, तर अबको दिनमा के गर्ने हो, अब आउँदा दिनहरूको बारेमा चाहिँ हामीले बढ्ता सोच्नु पऱ्यो र त्यो अनुसार लाग्नु पनि पऱ्यो। त्यही अनुरूप चाहिँ आज जे कुराहरू हुँदैछन् र यो प्रसङ्गहरू आयो कि वास्तवमा यो 6 दशक लामो हाम्रो डिप्लोमेटिक रिलेसनमा चाइनाको तर्फबाट हामीले जे न्यानोपन पाएका छौँ अन्य मुलुकहरूबाट पनि हामीले नपाएका छैनौँ भन्ने होइन, होला आफ्नो आफ्नो ठाउँमा त्यो अरू अन्य मुलुकहरूबाट पनि भएको छ।
तो यो हिसाबबाट चाहिँ के छ भन्दाखेरि एउटा अनेस्टली चाहिँ हाम्रा सहमति सम्झौताका कामहरु हुन्छन् हुनु पर्छ त्यो अनुसार हाम्रो अब चाहिँ अघि बढ्यो भनेर बुझ्नु अब चाहिँ एउटा भन्नुस् अब यो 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 द्विपक्षीय रिलेसन आज जुन नेपालले गर्न खोजिरहेको छ कि अब यहाँ यो यो रेलकै प्रसङ्ग गर्दाखेरि पनि एउटा हाम्रो प्रधानमन्त्रीज्यूले राख्नुभएको अस्तिको एउटा प्रसङ्ग म यहाँ जोडिदिउँ अब वीरगन्ज टु काठमाडौँ रेलको चाहिँ के छ भन्दाखेरि सर्वे को चाहिँ प्रारम्भिक काम अब तत्कालै भारतीय सहयोगबाट त्यहाँको टिमबाट तत्काल सुरु हुँदैछ भनेर उहाँले घोषणा गर्नुभएको छ भने आज मात्रै आएको केही समाचारहरूमा अब चिनको उसमा आइपुगेको रेल चाहिँ अब भविष्यमा काठमाडौँ चाँडै छुनेछ भनेर आइसकेपछि त अब केही दशकभित्रै अथवा एक दशकभित्रै भनौँ होइन अब काठमाडौँ एक दशक होइन यो रेलको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले ती दशकतिर कहिले लाग्नु भएको उहाँले एक वर्ष दुई वर्ष त्यस्तै त्यस्तै मात्रै कुरा गर्नुहुन्छ अब हामीले त त्यही अङ्गको अपेक्षा राख्नु पर्यो नि होइन अब त्यो ठिक छ त्यसलाई आफ्नो हिसाबमा बुझाउँ जति सक्दो चाँडो होस् भन्ने उहाँको चाहना होला त्यो त्यो अनुसार उहाँले भन्नुभएको हामी यसरी मिलाएरै बुझौँ तर के हुन्छ भन्दाखेरि यो दशकभित्रै चाहिँ तपाईँको अब रेल त तपाईँको उत्तरबाट आएको रेल चाहिँ दक्षिण छिर्ने दक्षिणबाट आएको रेल त उत्तर छिर्ने खालको त एउटा वातावरण त बिस्तारै बनेर आयो नि त त यसले त के गर्ने भयो त भन्दाखेरि हाम्रो मुलुक त एउटा चाहिँ यो रेल मार्गको त उत्तर दक्षिणको एउटा बफर जोन जस्तो पनि हो त होइन तर यी सबै कुराहरूलाई त अहिलेदेखि नै हामीले बुझेर भोलि आउने हाम्रो थ्रेट पनि होला यहीभित्र हाम्रो चाहिँ अपर्च्युनिटी पनि होला त यो सबै कुरालाई बुझेर उहाँले अघि भन्नुभयो जस्तै अब राजनीति पनि विशिष्टीकृत ढङ्गले विषयवस्तुमा लाग्नु पर्यो त्यो अनुसारको चाहिँ के छ भन्दाखेरि ऊ गर्नु पर्यो ब्युरोक्रेसी त्यस्तै स्टेट मेसिनरी स्टेट मेकानिजमलाई पनि त्यो अनुसारको तयारी चाहिँ हामीले गरेर लान जरुरी छ नत्र भनेदेखि त अब आयो आयो गयो भनेर मात्रै त मुलुकले को प्रगति त हुन सक्दैन त्यसो हुनाले हामीले अब यो अहिलेको यो जुन समृद्धिको यात्रा सबै राजनीतिक दलहरूले संविधानमा नै जुन रूपबाट चाहिँ अबको हाम्रो मुलुकको अगाडिको यात्रा भनेको समृद्धिको यात्रा हो भनेर एउटा प्रतिबद्धता सहित जे आएको छ यो संवैधानिक प्रतिबद्धता भनेको यो एउटा पार्टी दुईवटा पार्टीको मात्रै त होइन यो सिङ्गो राष्ट्रको प्रतिबद्धता हो यो बुझेर वास्तवमा हामी सबै सक्षम नागरिकहरूले पनि वास्तवमा लाग्न जरुरी छ सरकार मात्रै र चाहिँ केही पार्टीहरू मात्रै ले मात्रै पनि पुग्दैन नागरिक समाज को पनि अब रोल त्यत्तिकै आजको दुनियाँमा होइन उहाँहरू जस्तो विद्वानहरूको पनि आजको दुनियाँमा वास्तवमा सरकारको भन्दा बढ्ता रोल छ होइन त्यसलाई चाहिँ रिकग्नाइज गरेको छ यो दुनियाँले र राज्यले सरकारले गर्नु पनि पर्छ त्यो हिसाबले चाइनासँग 128 अर्बको व्यापार रहेछ होइन र भारतसँग चाहिँ 600 अर्बको यो जियो पोलिटिक्सले निर्धारण गरेको पनि होला र हाम्रो शासन सत्तामा बस्नेदेखि तपाईँले भने जस्तो अहिलेको ब्युरोक्रेसीसम्मको पनि योगदान होला यसमा यो भारतसँगको अहिलेको जुन डिपेन्डेन्सी छ नि त्यो कुरालाई ठ्याक्कै प्रतिस्थापन गर्न चाइनाको साइडबाट सम्भव छ होइन त्यो त त्यो कसरी सम्भव हुन्छ र किनभने 80% इकोनोमिक एक्टिभिटिज हाम्रो इन्डियासँग हुन्छ इन्डियासँग छ 80% एक्टिभिटिज अब हाम्रो यो 46-47 सालमा जुन बेला बहुदल व्यवस्था पुनर्स्थापना भयो त्यो बेला चाहिँ 30% थियो हाम्रो इन्डियासँगको डिपेन्डेन्स यो 28 वर्षमा यो बढेर फेरि 80% गएको छ जुन चाहिँ 2007 दशकमा 95% थियो डिपेन्डेन्स डिपेन्डेन्स त्यस्तो थियो हाम्रो अब यो चाहिँ गर्दै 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 अब यहाँ के देखियो भने जति डेमोक्रेटिक एउटा इन्स्टिट्युसन र वर्किङ त्यति नै हाम्रा चाहिँ पूर्वाधार र चाहिँ आर्थिक क्यापेसिटीहरू अरू क्यापेसिटी अघि हामीले कुरा गऱ्यौँ सबैमा चाहिँ तपाईँको सङ्कुचन आइदियो अब जसले यो कुरा उठाउँछ एकातिर स्वतन्त्रताका कुरामा हामी कतिसम्म उपभोग गर्ने भन्ने लिमिटेसन छैन अर्कातिर हाम्रो स्रोत साधनको लिमिटेसनको कुरा गऱ्यो भने चाहिँ पुरै डिपेन्ड यस हाम्रो ग्राउन्ड रियालिटी किनभने अहिलेको डेमो यहाँ मान्छेले के बुझेन भने डेमोक्रेसीको मेन्टेनिङ पनि इकोनोमिक क्यापेसिटीबाट मात्रै हुन्छ भन्ने कुरालाई मेन स्ट्रिमिङ हामीले गर्न सकेनौँ हामीले राइट मेन राइट प्लेस भन्नुको पछाडि त्यो कारण थियो अब 64
क्याबिनेट बन्यो यो देशमा. अब अहिले तपाईँको जस्तो यो चोटिको बजेटमा दुईवटा कुरा मलाई एकदम मन परेका थिए. अत्यन्तै विवादित भयो अहिलेको बजेट, होइन? हामी पढेको मान्छे राइटमेन भन्दै थियौँ, भन्दा भन्दै हाम्रो मागलाई पनि पुरा हुने गरी सबभन्दा पढेको व्यक्तिलाई अर्थमन्त्री बनाइदिनु भयो, सबभन्दा विवादास्पद उहाँ पढिदिनु भयो बरु, सबभन्दा नपढेको भनेर बरु पुनको त्यत्रो विवाद आएको थिएन. सुरेन्द्र पाण्डेलाई पनि कसैले पनि यो कमजोर अर्थमन्त्री भनेन क्या, उहाँको ब्याकग्राउन्ड पुग्दैन थियो, तर कसैले पनि झात भनेन. मैले नै भनिनँ, मैले एकचोटि अन्नपूर्ण होटलमा सुरेन्द्र पाण्डेको भाषण सुनि मै छक्क परेँ. त अब पोलिटिक्स त बजेट पनि पोलिटिक्स अन्तर्गतको वस्तु हो नि त, पोलिटिक्सै मेजर कुरा हो, एक्सपर्टिजम त नेक्स्टै हो. त भनेपछि जुन यो हाम्रो रियालिटी छ, यो रियालिटीमा चाहिँ व्यापार घाटा कम गर्नको लागि त प्रोडक्टिभिटी बढाउनु पर्यो. प्रोडक्टिभिटी बढाउने बजेट म तथ्याङ्क भन्छु तपाईँलाई, 46-47 सालमा हाम्रो औद्योगिकरणको प्रक्रिया 16% भएको थियो भने यो 28 वर्षमा घटेर -6% ऋणात्मक भएको छ. 16 त हाम्रो घुस भइहाल्यो. हाम्रा आँखालाई ट्रलीदेखि, साझादेखि, हरिसिद्धिदेखि, भ्रिभ्री कारदेखि, एभर मान्यजी यहाँ हुनुहुन्छ, कृषि प्रधान देशमा कृषि सामग्री संस्थान र कृषि औजार कारखाना, चिनी कारखाना बन्द हुनु भनेको उहाँहरूलाई अप्ठ्यारो पनि लाग्नुपर्ने कृषकहरूको. उहाँलाई त सजिलो छ त, त्यति बेला यो निजीकरण गर्ने चाहिँ अर्कै समूह थियो भनेर भनिराख्न पाइराख्नु भएको छ. ल ठिकै छ, त अब अहिले चाहिँ कृषकहरूको मूल्य 24 वर्षदेखि बिचरा एक लाखको उखु उत्पादन गर्न किसानले कति रगत पसिना बगाउनु पर्छ. हामी त किसानकै छोरा हौँ त, तर 60 लाखसम्म ऊ चाहिँ उधारोमा कारोबार त्यस्तो पनि गर्नुहुन्छ. हेर्नुहोस् त्यो सारा पुँजी पुँजीपतिहरूको क्याप्चरमा छ, उसको जग्गा चाहिँ ब्याङ्कमा लिलाम भइसक्यो, यहाँ वामपन्थी सरकार छ भनिएको छ. यो सारा विरोधाभासहरू हुन्. अब चिनमा पनि वामपन्थी सरकार छ, कम्युनिस्ट पार्टीकै सरकार छ, नेपालमा पनि कम्युनिस्ट पार्टीको, उता त सिङ्गल पार्टीकै सरकार छ, यता पनि दुई तिहाईको सरकार छ. अब त धेरै कुरा त मिल्ने पनि होइन, होइन? अब चाहियो कि जस्तो मैले भने मेरो मिलिराखेको छैन, जे अहिले फङ्सनिङ भइराखेको छ त्यो फङ्सनिङमा म चाहिँ छैन, किनभने यो तरिकाले ड्राइभ हुन्छ भन्ने मलाई लाग्दैन भित्रबाट. विश्वविद्यालयको परिपाटी बिगाऱ्यो, शिक्षाको परिपाटी बिगाऱ्यो, स्वास्थ्यको परिपाटी बिग्रियो. तपाईँ परारको साल चाहिँ तपाईँको चितवनमा घाँटीको समस्या लिएर गएकी युवतीको पाठेघर निकालेर फालियो, 6 महिना अगाडि दाहिने खुट्टा लिएर गएको देउरे खुट्टा फालियो, अब हिजो त के हेर्छु, दाहिने हात लिएर गएको बच्चाको देउरे हात काटेर पठाइदियो. यो एमबिबिएससँग गरेको व्यक्तिले व्यक्तिको तहबाट भएको यो कुरा छिन्न छैन नि त. किन यस्तो पटक पटक हुन्छ भनेदेखि उनीहरू कारवाहीको दायरामा आउँदैनन्, कोही पनि कारवाहीको दायरामा आउँदैन. मान्छेको जीवनमाथि पनि सामान्य खेलबाड भयो. अब हामी अलिक डाइभर्ट भइरहेको छौँ, चिनसँगको सम्बन्धलाई लिएर हेर्दाखेरि अब हामीले भारतसँगको कति प्रतिशत डिपेन्डेन्सी घटाउन सकौँला? प्रोडक्टिभिटी नबढी त आधारै भन्दैन नि. उताबाट जे वस्तु आउँछ भन्सार राजस्व अलिकति हाम्रो बढ्छ, यो व्यापार घाटाको आँकडा तलमाथि अलिकति होला, सन्तुलन ल्याउनको लागि तपाईँको प्रोडक्टिभिटी नै बढ्नु पर्यो, उत्पादन बढाएर निर्यात नगर्दासम्म त अनि कहाँ चाहिँ ब्यालेन्स. तपाईँको यहाँ आएन भने तपाईँ यताबाट गर्छ मात्रै हो घरमा पनि, अनि यहाँ बेजीमा थपिएन भने, जस्तो म चाहिँ सेवानिवृत्त भएँ, अब पेन्सनबाट काम चलाउँदैछु, तलब बराबरको खर्च अहिले पनि मैले गरिरहेँ भने त म त टाट बोल्छु नि त. परशुरामजी, बुढी गण्डकी परियोजना चिनलाई दिने निर्णय भएको थियो पहिला, अहिले आफै बनाउने भन्ने निर्णय भएको छ. नेकपाकै सांसद एकजनाले भनिदिनुहुन्थ्यो कि प्रधानमन्त्रीको चिन भ्रमणपछि त्यो पुरानै अवस्थामा जान्छ, त्यो हाम्रो क्षमताले नभ्याउने कुरा चिनले नै बनाउँछ भन्नुभएको थियो, आइसकेको छैन. तपाईँहरूको आन्तरिक रूपमा चाहिँ के छ? होइन, अब यो विषयमा अब छलफलहरू त भएका छन् होइन, तर लास्टली डिसिजन के भएको छ यो म अहिले भन्न सक्ने अवस्थामा त छैन. आउने सम्भावना चाहिँ छ चिनी, तर अब सम्भावना छ, आयो भने राम्रै होला. होइन, अब मेरो त मुख्य कुरा के हुन्छ, त्यसको नियत के हो भन्ने मलाई, जस्तो भनौँ न, अब इन्डियाको चाहिँ पोलिसी के देखिन्छ भने उसको होल्डिङ पोलिसी देखिन्छ, वानली टु होल्ड नट टु एक्ट. जस्तो महाकाली इज ए एक्जाम्पल, होइन? यो त महाकाली 52 भएको कुरा हो. अब 52 र अहिलेको फासला जुन तपाईँ 25 वर्षको फासलालाई जोडेर हेर्नु भने त त्यसको महँगी त भोलि तपाईँले नेपाली जनताले बियर गर्नुपर्छ नि भाला. सरकार भन्ने कुरा त्यस्तो नियत हो भने ठिक हुँदैन, त्यस्तो नियत हो भने, जस्तो अब पश्चिम क्षेत्रको हामीले कुरा गऱ्यौँ होइन, पश्चिम सेतीको कति अघि मैले भने कति वर्ष भइसक्यो, त्यो त्यतिकै अन्ठेर र नियत सफा राखेर आउँछ, नियत सफा भएर आयो भने चाहिँ. अनि हाम्रो त हाम्रो चाहिँ त क्यापेसिटी चाहिन्छ कि, निर्णायक त हामी नै हौँ,
यो हाम्रो देशको साधन स्रोत हो, हाम्रा देशको भाग्य भविष्यको कुरा हो. यसमा यसलाई मोनिटरिङ गर्ने, लिडरसिप गर्ने लगानी जस्तो कुरा आयो नि त, रेलवेमा लगानीको कुरा भन्ने कुरा आइरहेछ नि त. हस्, हामीसँग समय सक्यो सक्यो है. तपाईँहरू दुवैजनाले धेरै दर्शक तपाईँलाई पनि धन्यवाद, यति जसले हेरेर साथ दिनुभयो. कार्यक्रमको समय सकिएको छ. म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.